नेपाली जनताको भावनालाई सरकारले जे कदर गरेको छ म त्यसलाई सम्मान गर्छु। जहिले पनि भारतमुखी हुने, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुपर्ने नेपालका राजा महाकाली पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्नलाई मन्जुर गर्दछन् भनेर लेखा छ। अब बल्ल बराबरी भयो। उहाँहरूले राजनीतिक नक्सा निकाल्नुभयो, हाम्रो भूभाग मिच्नुभयो भन्ने हाम्रो कुरा भयो। हामीले हाम्रो राजनीतिक नक्सा निकाल्यौँ, अब हाम्रो भूभाग मिच्यो भनेर भारतीयहरूले भन्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन। चिन्ह निशाना छाप्छ। यो अहिलेको भरि परिवर्तन गर्नु। नेपाल राष्ट्रलाई खण्डित गर्ने राष्ट्रघाती लोगो तपाईँ अहिलेको भरि फुकाल्नुहोस्। ती नेपाली जनता सडकमा नआएको भए तपाईँले नक्सा निकाल्नुहुन्थ्यो। ६५-६३ को आन्दोलनपछि त मालिक त दिल्ली पुर्याउनु भएछ नि। वीरेन्द्रले तलमाथि गर्यो भन्दा धीरेन्द्रको श्री 5 खोजेको थियो राजा वीरेन्द्रले। अहिले तपाईँले कति कानुन नलाग्ने राजा बनाउनु भएको। 6 करोड रुपियाँ संसद सदस्यलाई तपाईँले किन बाँड्नु पर्यो? कोरोना कहरले नेपाली मरिरहेका छन्। 100वटा थुङ्गा फुल छन्। त्यो फुलको माला तपाईँले लगाउनको लागि के फुल आफै माला हुन्छ? त्यसलाई त तपाईँले धागोमा उन्नु पर्यो नि। त्यो उनिने धागो चाहिँ राष्ट्रिय एकताको प्रतीक राष्ट्र छ। अखण्ड नेपाल सिर्जना गर्ने, नेतृत्व गर्ने पृथ्वीनारायण शाहको शालिगमा चाहिँ लाताले हानेर ढाल्नुभयो। पूर्व राजा भन्छन्, म पूर्व राजा भन्दैन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकबिन्दुहरू, आज हामीसँग समसामयिक र देशको गतिविधिको विषयमा र सरकारको काम कारबाहीको विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ र विशेष गरी पछिल्लो समय सरकारले सार्वजनिक गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभागलाई समेटेर सार्वजनिक गरेको नेपालको नक्साको विषयमा र सरकारको काम कारबाहीको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। के छ, विभिन्न भनौँ विषयवस्तुसँग सम्बन्धित रहेर योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका छौँ। सरकारको काम कारबाहीहरूको विषयमा पनि तपाईँले आफ्नो भनाइहरू राख्दै आइरहनु भएको छ। पछिल्लो समय नेपाल सरकारले जुन किसिमले एउटा लिम्पियाधुरा, लिपुलेक र कालापानी भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेको विषयवस्तु छ, यसलाई कसरी लिइरहनु भएको छ? के छ तपाईँको यसमा आफ्नो विचार? वास्तवमा यो हालाकि म यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको संविधानको पक्षधर मानिस होइन, तथापि अहिले पछिल्लो पटक सरकारले संविधान सभाले बनाएको नेपालको संविधानको धारा 5 जसमा नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता, स्वतन्त्रता, नेपाली जनताको सम्मान, सद्भावलाई कायम राख्ने काम गर्नुपर्छ र त्यस प्रतिकूलको काम कारबाही सङ्घीय कानुन बमोजिम फौजदारी कसुर हुनेछ भनेर संविधानको धारा 5 मा जे व्यवस्था गरेको छ, यो 2/3 सरकारले मेरो दृष्टिकोणमा एउटा मात्रै राष्ट्रिय हित, राष्ट्रवादी काम गरेको छ भन्ने हो भनेदेखि अस्तिको दिन 6 गतेको दिन सरकारले सार्वजनिक गरेको नेपालको नयाँ जुन राजनीतिक नक्सा सार्वजनिक गरेको छ, निकालेको छ, यो वास्तवमा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, भौगोलिक अखण्डतालाई रक्षा गर्ने काम गरेको छ र यसको लागि, यो कार्यको लागि सरकारलाई नेपाली जनताको, सम्पूर्ण राजनीतिक दलहरूको समर्थन, सहयोग, सद्भाव र क्रियाशील सद्भाव कायम रहनेछ भन्ने कुरामा म सुनौलो खबर मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। र यसै सिलसिलामा भारतले जब आफ्नो गएको कार्तिक महिनामा आफ्नो राजनीतिक नक्सा प्रकाशन गरेको थियो, त्यतिखेरदेखि नेपाली जनताले भारतले हाम्रो भूभाग मिचेको कुरालाई बारम्बार आवाज उठाइराखेको अवस्था र अहिले लकडाउनकै अवस्थामा पनि नेपाली जनताले यो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा जुन मानसरोवर जोड्ने बाटो भारतका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्नुभयो भन्ने जुन कुरा सार्वजनिक भयो, त्यस दिनदेखि त्यसबाट फेरि नेपाली जनताहरू उद्वेलित। हालाकि लकडाउनको अवस्थामा भए पनि त्यो लकडाउनलाई समेत व्यवस्था गरेर नेपाली जनता त्यसको पक्षमा अथवा भारतको यो काम कारबाहीको विरुद्धमा सडकमा उत्रिएकै हुन्।
र त्यतिखेर सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो राजनीतिक नक्सामा राख्ने कुरा होस् अथवा अस्ति भर्खरै राजनाथ सिंहले त्यो 80 किलोमिटर बाटो उद्घाटन गरेको अवस्था होस्, त्यसमा विरोध गरेको कुरामा सरकारले पटक पटक त्यसरी विरोधमा उत्रिने नेपाली युवाहरूलाई, हरेक नेपाली नागरिकलाई गिरफ्तार गर्ने काम गर्यो। र म पीडाका साथ भन्न सक्छु, ती युवा साथीहरू, ती युवा नेपाली नागरिकहरू जो यसको विरुद्धमा सडकमा निस्किएका छन्, उनीहरूलाई गाडीभित्र राखेर पनि इलेक्ट्रिक सक दिइयो। यो यति धेरै पीडादायी खबर छ। तर त्यति गर्दा गर्दै पनि अहिले सरकारको इच्छाले होइन, अहिले नेपाली जनताको सद्भाव, नेपाली जनताको सक्रियता, नेपाली जनताको क्रियाशीलताको कारणले गर्दाखेरि अहिले सरकार लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा समेटेर नेपालको राजनीतिक नक्सा निकाल्नलाई जुन निकाल्ने काम गरेको छ, दो लेट देन नेभर भने जस्तो ढिलै भए पनि यसलाई चाहिँ सकारात्मक रूपमा मैले लिएको छु। र फेरि पनि यो नेपाली जनताले यदि यस प्रकारको दबाब र प्रभाव यो सरकारलाई दिएका थिएनन् भने गएको कार्तिक महिनामै यस बारेमा विवाद चल्दा यो देशका प्रधानमन्त्रीजीले होइन कुरा गरेर भूभागको बारेमा छलफल गर्नु ठुलो कुरा हो, नक्सा त अहिलेको भरे गर्न सकिहालिन्छ नि भनेर भन्नु भएको पनि 6 महिना बितिसक्यो, 7 महिना बितिसक्यो। तर खोइ त सरकारले एउटा नक्सासम्म निकाल्न सकेको थिएन। र यही देशको भूमि सुधार मन्त्री जसले अहिले भूमि व्यवस्था गरिबी निवारण मन्त्रालयकै उसमा चाहिँ रहेर यो नक्सा निकालियो, उहाँले त यो नेपालको यस्तो चुचो भएको नक्सा, कालापानी, लिपुलेक, लिम्पियाधुरा भएको नक्सा त मैले 200 वर्षदेखि देखेको थिइनँ भन्ने यही सरकार होइन। अहिले त कमसेकम त्यो नक्सा निकालेर नेपाली जनताको भावनालाई सरकारले जे कदर गरेको छ, म त्यसलाई सम्मान गर्छु। र नेपाली राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्ने कुरामा सरकारलाई साथ सङ्गत र सहयोग गर्नका लागि पनि नेपाली जनताहरू क्रियाशील नै छन्। र यस्ता खालका गतिविधिहरूमा, यत्रो राष्ट्रिय संवेदनशील विषयमा, हाम्रा वीर पुर्खाले आर्जेको हाम्रो भूमिको रक्षा गर्ने विषयमा सरकारका जिम्मेवार मान्छेहरू, मन्त्री, प्रधानमन्त्री, चाहे राजनीतिक दलकै मान्छेहरू किन नहुन्, नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले होइन यो कालापानी भारतलाई दिए पनि हुन्छ नि, होइन यो त लिजमा दिए पनि हुन्छ नि भन्ने खालका अभिव्यक्तिहरू पनि आम सञ्चारबाट आइराखेका मैले सुनिराखेको छु। यस्तो धेरै पीडाजन्य काम कारबाही आफ्नो मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, भौगोलिकतालाई अक्षुण्ण राख्छु भन्ने संविधान तपाईँ बनाएर आउनु भएको छ। र त्यो संविधान अन्तर्गत रहेका राजनीतिक शक्तिहरू चाहिँ यस्तो खालका कुरा गर्नु यो अत्यन्त दुःखदायी र यो राष्ट्रघाती काम हो। तर पनि अहिले सरकारले जुन नेपालको नक्सा निकालेको छ, यसको म स्वागत गर्छु। जस्तै अब योभन्दा 6 महिना अगाडि नै विवाद यसरी चुलिरहेको अवस्थामा चाहिँ भारतले सार्वजनिक गरेको नक्सा त्यतिखेर चाहिँ विवादको रूपमा त्यतिखेर पनि नागरिकहरू सडकमा उत्रिएको अवस्था थियो र अहिले पनि जुन किसिमले एउटा भारतले नेपालको भूमि मिचेर पिच गरेको अवस्थामा नागरिकहरू सडकमा उत्रे। आखिर नक्सा त सार्वजनिक गर्नु नै रहेछ भने पछाडि यदि नेपाली नागरिकहरू यसरी सडकमा नउत्रेको भए अझै पनि यो सरकारले चाहिँ यतिसम्म पनि गर्दैनथ्यो भन्ने लाग्छ, अथवा चाहिँ के लाग्छ, अथवा चाहिँ कसैको दबाबमा गरेको हो, यो चाहिँ साँच्चै नै नेपाल सरकारले एउटा राष्ट्रभक्ति देखाएर चाहिँ गरेको हो भन्ने लाग्छ, के लाग्छ? म तपाईँलाई निवेदन गरौँ, अघि भर्खरै मैले निवेदन गरेँ, त्यतिखेर पनि सरकारले यो देशका प्रधानमन्त्रीजीले जो लगभग 2/3 को सरकार, अहिले त त्यतिखेर त 2/3 कै सरकार थियो, त्यतिखेर उहाँले नक्सा भन्ने कुन ठुलो कुरा हो, हामी अहिलेको भरे निकाल्न सक्छौँ, त्यो ठुलो कुरा हो र भनेर जे कुरा भनेर यो 6 महिना 8 महिनासम्म सरकारको कुनै क्रियाशीलता, सरकारको कुनै सक्रियता, सरकारको कुनै वाञ्छनीयता देखिएन। र होइन यस अस्ति अब भर्खरै जब चाहिँ मलाई लाग्छ 5 गते यो भारतका रक्षा मन्त्रीजीले, मलाई होइन वैशाखको 26 गते भारतका रक्षा मन्त्रीजीले यो मानसरोवर यात्रा नामक सडकको 80 किलोमिटर सडकको उद्घाटन गर्नुभयो। त्यो 80 किलोमिटर सडकको उद्घाटन गरुन्जेलसम्मका लागि सरकारले आजसम्म के काम कारबाही गरेको थियो? एउटा हामीले कूटनीतिक नोट पठायौँ आदि इत्यादि जो जे जति गऱ्यौँ,
भने पनि हेर्नुहोस्, अब पीडाका साथ भन्नुपर्छ, सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोट पठाउने, तर त्यो कूटनीतिक नोटमा कुनै जिम्मेवार मान्छेको सही छाप नहुने। कति गैर जिम्मेवार होला यो सरकार। तर त्यति गैर जिम्मेवार हुँदाहुँदै पनि नेपाली जनताकै बलमा, नेपाली जनताकै दबावमा, यदि नेपाली जनताले पनि त अस्ति कार्तिकमा हामीले आन्दोलन गऱ्यौँ, भारतको राजनीतिक नक्सामा सरकारले सुनेन भने अब अहिले राजनाथजीले चाहिँ उद्घाटन गर्नुभयो भने त के बिग्रियो र भनेर बसेको भए त सरकार त केही नगर्ने रहेछ नि। यसै कारण नेपाली जनताको दबावमा अहिले सरकारले जे कुरा गरेको छ, यो नक्सा निकाल्ने कुरा, त्यो कुरा ठिक छ। र यसमा मैले चाहिँ नेपाली काङ्ग्रेसकी नेत्री उहाँले भन्नुभएको कुरा मैले जे तपाईँलाई निवेदन गरेँ, आम सञ्चारमा जे कुरा आयो, 12 बुँदे समझदारी गर्दाका कालदेखिको होस् अथवा नेपालमा जुनसुकै प्रकारको राजनीतिक परिवर्तनका कुराहरू हुन्, त्यसमा जहिले पनि भारतमुखी हुने, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुपर्ने, तपाईँ र म, तपाईँ पनि नेपाली, म पनि नेपाली, र हाम्रो देशको समस्या तपाईँ हामी एक ठाउँमा बसेर मिलाउन चाहिँ नसक्ने, तर जहिले पनि भारतमा गएर गर्ने कुराले गर्दाखेरि वास्तवमा भारतबाट हाम्रो देशको प्रादेशिक अखण्डता, हाम्रो भूभाग मिचिएको कुरालाई सरकारले अहिले यो पनि नेपाली जनताको बलमा सरकारले जे कुरा गरेको छ यो ठिक कुरा गरेको छ। र अर्को कुरा के हो भने लिपुलेक, लिम्पियाधुरा सहितका 1816 को सुगौली सन्धिको दफा 5 मा नेपालका सरकारले त्यतिखेर होला युद्धको अवस्थामा नेपालीले युद्ध हारेको अवस्था थियो होला अथवा ब्रिटिसहरूले युद्ध जितेको अवस्था थियो होला, त्यो अवस्थामा भएको सुगौली सन्धिले पनि महाकाली पारीको, त्यसमा म त्यो सुगौली सन्धिको दफा 5 मा लेखेको शब्द म तपाईँलाई निवेदन गर्न चाहन्छु। त्यसको दफा 5 मा त्यतिखेर नेपाल भनेर लेखा छ, नेपाल पनि लेखा छैन। नेपालका राजा महाकाली पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्नलाई मन्जुर गर्दछन् भनेर लेखा छ। भन्नुको अर्थ के हो भने महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेपछि महाकाली नदी जहाँबाट सुरु हुन्छ अथवा महाकाली नदीको चौडाइको हिसाबले पनि जहाँबाट सुरु हुन्छ त्यसको पूर्वदेखिको सम्पूर्ण भाग र त्यही महाकाली नदीको उद्गम स्थल लिपुलेकबाट आउने नदी, त्यो लिपुलेक नदी लेकबाट पानी झर्दा त 10 वटा छहरा भएर 10 ठाउँबाट छहरा आयो होला नि, तर जहाँबाट उद्गम भयो होला त्यो उद्गम भन्दा पश्चिमको भूभाग नेपालले परित्याग गरेको भन्ने कुरा सुगौली सन्धिले प्रश्नसँग उल्लेख गरेको छ। र अर्को कुरा के भने जब भारत र नेपालका बीचमा सन् 1950 को सन्धि भयो, म सुनौलो नेपाल मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, त्यो सन्धिको दफा 1 मा भारत र नेपालका सरकारहरू, भारत र नेपाल एक अर्काको भूमि, भौगोलिक अखण्डता, सम्प्रभुता, स्वतन्त्रताको एक अर्कामा कदर गर्छन् भनेर लेखा छ। भन्नुको अर्थ हाम्रो महाकाली नदीबाट पूर्वको सम्पूर्ण भूभागलाई त भारतले हामी संरक्षण गर्छौं, हामी सम्मान गर्छौं, तपाईहरुको राष्ट्रियताको, तपाईहरुको प्रादेशिक अखण्डताको, सम्प्रभुताको सम्मान गर्छौं, नेपाली जनताको स्वतन्त्रता सम्प्रभुतालाई सम्मान गर्छौं भनेर 1950, हालाकि 1950 को सन्धिलाई पक्ष विपक्षको रूपमा नेपाल भित्रै समर्थन विरोध आफ्नो ठाउँमा जे सुकै होला, तर त्यति हुँदा हुँदै पनि 1816 को सुगौली सन्धि पनि अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट प्रस्तुत भएको छ 1949 मा, र भारत नेपाल मैत्री सन्धि 1950 को सन्धि पनि 1950 को सन्धि पनि संयुक्त राष्ट्रसङ्घमा दर्ता छ भनेपछि ती सन्धिहरू, ती कागजपत्रहरूको आधारमा नेपालको भूभाग भारतले जुन पटक पटक मिच्ने काम गरिराखेको थियो त्यसलाई अहिले नेपालले आफ्नो राजनीतिक नक्सामा निकाल्ने स्वागत योग्य कुरा हो। र अझै यसमा अर्को कुरा चाहिँ के पनि हो भने अब अहिले पनि हेर्नुस्, यो सरकारका मन्त्रीहरू गैर जिम्मेवार तरहले के भन्छन् भने होइन यो त
विगतका शासकहरूले पो यो भूमि त भारतलाई सुम्पेका थिए भने म चुनौतीका साथ भन्न सक्छु, तपाईँ एउटा त्यस्तो कुनै लिखत, त्यस्तो कुनै अभिलेख, त्यस्तो कुनै भारत नेपाल बीचको कुनै सम्झौता, दस्तखत, कबुलियतनामा, करार जे भन्नुपर्छ त्यस्तो कुनै कागज अभिलेख देखाउनुहोस् त। होइन भनेदेखि आफू आफ्नो राष्ट्रिय एकता र अखण्डतालाई संरक्षण गर्नको लागि भारतलाई चिडाउनु भन्दा होइन हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले, गएका शासकहरूले पो गल्ती गरेका थिए भने पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा नेपाली वीर पूर्वजहरूले युद्ध नलडेको भए 30औं वर्ष युद्ध लडेर आर्जेको भूमि हो। अनि त्यसलाई होइन विगतका शासकको गल्ती थियो भन्ने जे धृष्टता उहाँहरू गरिराख्नु भएको छ र नेपालका भूमि सुधार मन्त्रीले यो नक्सा निस्किनुभन्दा 5 दिन 7 दिन अगाडि जे कुरा भन्नुभएको छ, यो सब कुराहरूले गर्दा वास्तवमा नेपालको सरकार पटक पटकका राजनीतिक परिवर्तनको कारणले विदेशी भूमिबाट अथवा विदेशी कुराबाट परिलक्षित भएर जे काम कारबाही गरेको थियो, अहिले नेपाली जनताको प्रभाव, नेपाली जनताको क्रियाशीलतामा यो नयाँ राजनीति, नयाँ पनि भन्दिनँ म, हाम्रो वास्तविक राजनीतिक नक्सा जे प्रस्तुत गरेको छ त्यसको लागि सरकारले ठिक कुरा गरेको छ। जस्तै अब तपाईँले यी कुराहरू भनिरहँदाखेरि यसरी नेपाल सरकारले नक्सा त जारी गर्यो, अब यसमा भारतले अथवा आफ्नो मौन समर्थन जनाउला अथवा भारतको चाहिँ चुपचाप बस्ला अथवा केही यसमा चाहिँ भारतले आफ्नो प्रतिक्रिया राख्ला, के लाग्छ तपाईँलाई? अथवा यति नै यसलाई चाहिँ सफलता मान्न सकिन्छ? निश्चित रूपमा अस्ति कार्तिकमा जब यो विवाद उठ्यो, प्रधानमन्त्रीजीले भन्नुभयो होइन नक्सा त अहिलेको भरे बनाउन सकिन्छ नि भनेर भन्नुभएको थियो। त्यसको 6 महिना 8 महिना बित्ता नबित्दै नेपालसँग भारतले कुरा गर्ने कुरा त छाडिदिनुहोस्, अझ भारतले त मानसरोवर जाने हाम्रो 335 वर्ग किलोमिटर भूभाग मिचेर नक्सा निकाल्यो अथवा बाटो खन्यो भनेदेखि त हिजो प्रधानमन्त्रीले भन्नुभएको कुरा त सही होइन रहेछ। त्यसैले अहिले नक्सा त निकाल्नु पर्यो नि। हिजो नेपाली जनताको प्रभाव र दबाब जे थियो त्यसलाई तपाईँले नेपाली जनताको आवाज ठानेर त्यतिखेरै नक्सा निकालिदिनु भएको भए अनि नै बराबरीमा कुरा हुन्थ्यो। किनभने नेपाली जनता चाहिँ नक्सा निकाल्नको लागि सरकारलाई दबाब दिने, सरकार चाहिँ त्यो कुरालाई व्यवस्था गर्ने भएपछि अनि नै भारतले अरू पनि थिचोमिचो गरेर चाहिँ यो नक्सा निकालेको छ, यो बाटो बनाएको छ। अब अहिले भारतका प्रधान सेनापति रणवीर अथवा मुकुन्द रणवीरे भन्ने मानिसले, प्रधान सेनापतिजीले होइन यो चाहिँ कसैको उक्साहटमा यो काम कारबाही गरियो भनेर जे कुरा भन्नुभएको छ, म जिम्मेवारीका साथ निवेदन गरौँ, राष्ट्रियता भन्ने कुरा सानो र ठुलो हुँदैन। संसारमा नेपालभन्दा साना देशहरू पनि धेरै होलान् र संसारमा नेपालभन्दा 20औं 50औं गुणा, अब भारतै भन्नुहोस् न, भारतभन्दा 51 गुणा ठुलो, नेपालभन्दा 51 गुणा ठुलो छ भारत भनेदेखि यस्ता खालका कुराकानी हामीले हाम्रो राष्ट्रियताको कुरा गर्दाखेरि भारतका प्रधान सेनापति मार्फत भारतीय सरकारले, भारतीय सत्ताले जे कुरा बोलेको छ त्यो गम्भीर आपत्तिको विषय छ र त्यो गम्भीर आपत्तिको उहाँले बोलेको कुरालाई चाहिँ वास्तवमा नेपालको सरकारले अस्तिको जुन जे नक्सा निकालेको छ त्यसले गर्दा अब बल्ल बराबरी भयो। उहाँहरूले राजनीतिक नक्सा निकाल्नुभयो, हाम्रो भूभाग मिच्नुभयो भन्ने हाम्रो कुरा भयो, हामीले हाम्रो राजनीतिक नक्सा निकाल्यौँ, अब हाम्रो भूभाग मिच्यो भनेर भारतीयहरूले भन्नुहुन्छ भनेदेखि अब यसलाई निर्कोल गर्ने आधार के त? 1816 को सुगौली सन्धि होला, 1950 को भारत नेपाल मैत्री सन्धि होला। हाम्रा तत्कालीन विदेश मन्त्री, परराष्ट्र मन्त्री पदमबहादुर खत्रीले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने कुरामा दरखास्त दिँदाखेरि 1949 मा हाम्रो आफ्नो यी सन्धि सम्झौता लगायतका कुराहरू मलाई लाग्छ 1950 मा यो भारत नेपाल मैत्री सन्धि जे भयो, हामीले 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लियौँ। त्यो भन्दा अगाडि चाहिँ यी नक्सा, यी कागजातहरू संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत छन् र ती नक्सा कागजातहरू प्रस्तुत गर्दाखेरि भारत त त्यतिखेरै पनि हामीभन्दा अगाडि नै संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेका थियो।
त्यतिखेर युएसएसआर सोभियत सङ्घले त नेपाललाई स्वतन्त्र राष्ट्रको हैसियतमा सदस्यता दिनलाई पनि इन्कार गरेको थियो। तर पनि हामीले सम्प्रभु सत्ता सम्पन्न मुलुकको हैसियतमा 1955 हामी संसारको सम्प्रभु सत्ता सम्पन्न राष्ट्र सरह हामीले जुन नेपालको सदस्यता प्राप्त गरेका छौँ, अहिले सम्प्रभुताको हिसाबले भारतको सम्प्रभुता भन्नुहोस्, चीनको सम्प्रभुता भन्नुहोस्, नेपालको सम्प्रभुता भन्नुहोस्, सम्प्रभुताको हिसाबले राष्ट्रियताको हिसाबले कोही पनि ठुलो र सानो हुँदैन। होला शक्तिको हिसाबले ठुलो होला, भौगोलिकताको हिसाबले ठुलो सानो होला, जनसङ्ख्याको आधारले होला, आर्थिक उन्नतिको कारणले गर्दाखेरि होला, तर सम्प्रभुताको हिसाबले हामी संसारका जति पनि लगभग 200 राष्ट्रहरू 192-93 राष्ट्रहरू जुन संयुक्त राष्ट्रसङ्घमा दर्ता छौँ, हामी सबैको सम्प्रभुता समान छ र यसलाई नेपाली जनताले आफ्नो भूभाग 1 इन्च पनि कतैबाट मिचिन दिने कुरा पनि हुँदैन र असंलग्न परराष्ट्र नीति हाम्रो सरकार हाम्रो देशले धेरै समयदेखि अवलम्बन गरिराखेको हुँदा हामी कुनै शक्ति राष्ट्रको छातामुनि पनि छैनौँ। यसको मतलब हामी शक्ति राष्ट्रको छातामुनि छैनौँ भन्ने बित्तिकै र यो रणवीरजीले भारतीय प्रधान सेनापतिजीले जे कुरा भन्नुभएको छ, त्रिदेशीय बिन्दुको बारेमा कुरा गर्न सकिन्छ भनेर त उहाँले पनि भन्नुभयो। भर्खरै अस्तिको दिन चीनबाट पनि चीनको परराष्ट्र मन्त्रालय अथवा चीनको परराष्ट्र मामिला सम्बन्धी काम कार्यवाहीमा त्यहाँ प्रेस सम्मेलन गरेर भनिएको छ कि त्रिदेशीय बिन्दुको बारेमा नेपाल, भारत र चीनको बीचमा कुरा हुन जरुरी छ। एक र अर्को कुरा के हो भने चीनले त यसमा यति पनि भनेको छ कि यो मित्रताको कुरामा अथवा कसैको सम्प्रभुता अखण्डताको प्रश्नमा दुई राष्ट्रहरूको बीचमा कसैले कसैलाई पनि शक्तिको आधारमा तलमाथि गर्न मिल्ने कुरा हुन सक्दैन। यसलाई चाहिँ वार्ताद्वारा कूटनीतिक गतिविधिहरूद्वारा समाधान गर्न सकिन्छ भनेर भनिएको छ। र भारतले पनि बङ्गलादेशसँगको सीमा विवाद हुँदा भारतको चीनसँग पनि सीमा विवाद होला, काश्मीरमा सीमा विवाद होला, पाकिस्तानसँगको सीमा विवाद होला, तर के त दोकलाममा भारतले गएर बाटो बनाउन सक्यो त? चीनले भारत बाटो बनाउँदाखेरि त भारतले अवरोध गरेको थियो, किनभने शक्तिको अगाडि त तपाईँ पछि लाग्नुभयो नि। तर होइन, चीन चाहिँ ठुलो राष्ट्र अनि हामी चाहिँ सानो राष्ट्र भन्ने प्रश्न होइन कि सम्प्रभुताको हिसाबले अहिले नेपालको भूमि मिचेर जब मानसरोवर जाने बाटो भारतको तर्फबाट भारतका रक्षा मन्त्रीजीले उद्घाटन गर्नुभएको छ, त्यसले हाम्रो राष्ट्रिय सम्प्रभुता र अखण्डतामाथि आँच परेको छ। र त्रिदेशीय बिन्दुको बारेमा भारत, नेपाल र चीनको बीचमा जब विवाद छैन भने त्यो त्रिदेशीय बिन्दुलाई निराकरण गर्नुपर्ने यो उपयुक्त अवसर पनि हो। जस्तै अब यहाँले यी कुराहरू भनिरहँदाखेरि चाहिँ जस्तै चीन किन मौन छ यो विषयमा? चीन र भारतको जुन सहमति भएर चीनको मानसरोवरसम्म जाने एउटा बाटो निर्माण भइरहँदाखेरि, नेपालको भूभागबाटै बाटो निर्माण भइरहँदाखेरि चीन किन मौन छ? र अब यो सीमा फेरि भारतले नमिच्ला भन्न सकिँदैन, सीमा विवाद फेरि नआउला भन्न सकिँदैन। सरकारले कस्तो किसिमको पहल कदमी अगाडि सार्नुपर्छ र सरकारले के गर्नुपर्छ जस्तो लाग्छ, अथवा सक्छ या सक्दैन? निश्चित रूपमा सरकारले सक्दिन भन्ने त प्रश्नै हुँदैन। सक्दिन भन्ने हो भने छोड्नुपर्छ, सक्ने आउँछन्। तर अहिले भर्खरै मैले तपाईँलाई निवेदन गरेँ, त्रिदेशीय बिन्दुको बारेमा नेपाल, चीन र भारत तीनैवटा देशको कुनै फरक धारणा छैन, दृष्टिकोण छैन भने हामी वार्ता गरौँ। हामी चाहिँ यो त्रिदेशीय बिन्दुको बारेमा पनि कुरा गरौँ। अहिले भारतले जुन बाटो बनाइराखेको छ मानसरोवर जाने बाटो भनेर, र त्यसलाई हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 र 2 को भूमि मिचेर बाटो लगिराखेको छ भन्ने कुरा हाम्रा त्यहाँका स्थानीय नेतृत्वले भनिराखेका छन्। तपाईँले संविधान बनाउनु भयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याएँ भन्नुभयो, तपाईँले सङ्घीयता ल्याउनु भयो, जनतालाई सम्पन्न बनाउँछु भन्, तर तपाईँले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याएँ भन्ने कुरा गर्ने हो भने त हाम्रो ब्यास नगरपालिकाका वडा अध्यक्ष, त्यहाँका नगरपालिका गाउँपालिका प्रमुखहरूले त हाम्रो बाटो मिचिएको छ भनेर भनिराखेका छन् नि। र अहिले यो अवस्थामा नेपालका जुनसुकै राजनीतिक दल भए पनि एउटा राष्ट्रिय झन्डामा झन्डाको मुनि एकताबद्ध गोलबन्द भएर भारतले हाम्रो भूमि मुचेको
के हामी यो सानो देशका मानिसहरू हाम्रो के काम छैन र हामी भारतको बारेमा सधैँ विरोध गरिराख्ने? तर जब जब देशमा कोरोना महामारी भयो, भारत हाम्रो भूमि मिचेर बाटो बनाउँछ। जब देशमा भूकम्प आउँछ, भारतले अर्को खालको सुरक्षा अवधारणा उल्याउँछ। जब देशमा माओवादी जनयुद्ध चर्किन्छ अनि त्यहाँबाट नेपालमा गणतन्त्र ल्याउनुपर्छ भनेर दिल्लीमा बसेर 12 बुँदे समझदारी गर्छ। अनि यसकारणले गर्दाखेरि भनिन्छ नि, तपाईले आफ्नो शिर झुकाउनु भएन भने अर्काले तपाईको ढाडमा टेक्न सक्दैन। यो पटक पटक नेपालका राजनीतिक दलहरूले नेपालको राजनीतिक परिवर्तनका लागि यही संविधान जारी हुँदाखेरि पनि त भारतले नाकाबन्दी गरेको थियो होइन? यो संविधान जारी नगर्नका लागि भारतले आफ्नो इच्छा त अभिव्यक्त गरेका थियो। तर त्यति मात्रै होइन, यो अहिले जुन भारत सरकारले, नेपाल सरकारले आफ्नो संविधानमा, नेपालको संविधानमा नेपालको लोगो, नेपालको राष्ट्रिय चिन्ह, यो हाम्रो चाहिँ अनुसूचित 3 लाग्छ जस्तो लाग्छ मलाई, जुन हाम्रो लोगो बनाएको छ, त्यसले गर्दा त त्यो लोगोमा त नेपाल त आदि मात्रै नै छ भनेदेखि अब यो राष्ट्रघाती काम भएको रहेछ संविधान बनाउँदा। किनभने 14 वर्ष पछाडि होस्, 13 वर्ष पछाडि होस्, तपाईँ अहिले मान्नु त भयो नि यो नेपालको नक्सा होइन भनेर। तपाईँ त्यसैले नेपाल सरकारको यो जुन लोगो छ, निशाना छाप छ, चिन्ह निशाना छाप छ, यो अहिलेको भरि परिवर्तन गर्नुहोस्। र यो नेपालको निशाना छाप होइन, यसमा नेपालको भौगोलिक सिमाना, नेपालको प्रादेशिक अखण्डता, नेपालको सम्प्रभु सत्ता चाहिँ यसमा खण्डित भएको छ भन्ने हो भने त्यही ट्याक्लो भिरेर अनि त्यही लोगो लगाएर तपाईँ पार्लियामेन्टमा जाने। तपाईँ त्यो पार्लियामेन्टमा जाँदा त्यो लोगो फुकालेर कुरा गर्नुहोस्। नेपाल सरकारले का सम्पूर्ण निकायहरूमा जहाँ जहाँ यो लोगो अथवा जहाँ जहाँ यो अनुसूची 3 बमोजिमको निशाना छाप र चिन्ह राखिएको छ, राष्ट्रपतिजी त्यो कुरा निकाल्नुहोस्, प्रधानमन्त्रीजी त्यो लोगो निकालेर राख्नुहोस्। ठिक छ, त्यस्तो तपाईँ चुनाव जितेर मान्य हुनुभएको हो, तपाईँ लोगो टाँसेर त मान्य भएको होइन नि। यसकारणले गर्दा नेपाल राष्ट्रलाई खण्डित गर्ने राष्ट्रघाती लोगो तपाईँ अहिलेको बारे फुकाल्नुहोस् अनि मात्रै तपाईँ नेपाल राष्ट्र र राष्ट्रियताको बारेमा तपाईले निकालेको नक्सा, नेपाल सरकारले नक्सा निकाले नि, त्यो नक्साको कार्यान्वयन नेपाल सरकारले गर्ने कि नगर्ने? नेपाली जनताले सडकमा उठेर जुन प्रकारको तपाईलाई समर्थन, बल, मद्दत दिएका छन्, तपाईले प्रहरी लगाएर पक्रिनु त भयो, तर ती नेपाली जनता सडकमा नआएको भए तपाईले नक्सा निकाल्नुहुन्थ्यो। यसकारणले गर्दाखेरि जब तपाईँ चाहिँ मन्जुर गर्नुभयो मेरो राष्ट्रको सिमाना यो हो, मेरो देशको नक्सा यो हो भन्नुभएको छ भने त्यो देशलाई खण्डित गर्ने त्यो निशाना छाप, मान्य सदस्यज्यूहरूले लगाउनु भएको निशाना छाप लगायत नेपाल सरकारका सम्पूर्ण निकायमा जहाँ जहाँ यो निशाना छाप छ, त्यो राष्ट्रघाती अल्प नेपाल, विखण्डित नेपालको निशाना छाप हुँदा त्यो अहिलेको भरि परिवर्तन गर्नुपर्छ। र सरकारले यसतर्फ यो कुरा गर्नलाई त भारतसँग कुरा गरिरहनु परेन नि, यो काम गर्नलाई त चीनसँग कुरा गरिराख्नु परेन नि। तपाईँ यति मात्रै कुरा गर्नुहोस्, नेपाली जनताले तपाईँलाई, नेपाली जनता बाँचुन्जेल तिमीलाई मत दिइरहन्छन्। नेपालको संविधानको धारा 4 मा के लेखिएको छ भने नेपालको भौगोलिक क्षेत्र भनेको यो संविधान जारी हुँदाका बखतको क्षेत्र भनेको छ। तपाईले यो संविधान जारी हुँदाका बखतको क्षेत्र यदि तपाईको त्यो लोगोमा टाँसेकै क्षेत्र थियो भने अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानी भनेर कसरी लेख्नुभयो? होइन, तपाईले चाहिँ त्यो संविधानमा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई छोडेर त्यो लोगो बनाउनु भयो भनेदेखि त के नेपालको संविधान नेपाली जनताले लेखाएर छ, नेपाली जनताले बनाएको रहेछ? होइन भने त नेपाली जनता अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा सरकारले जुन प्रकार चाहिँ यो स्ट्यान्ड लिनुपर्ने त्यो कुरा गरेन भनेर जनता सडकमा आएपछि तपाईले नक्सा निकाल्नुभयो नि भनेदेखि राष्ट्रको राष्ट्रिय अस्मितालाई खण्डित गर्ने काम गरिरहेको छ यो संविधानले। संविधानमा हेर्नुहोस् न, जस्तै निशान छाप चेन्ज गरेर जुन किसिमले एउटा संविधानमा उल्लेख भए अनुसार त्यो अब संविधानमा पनि चेन्ज गर्नुपर्ने अवस्था आयो। अवस्था आयो मात्रै होइन, तपाईले पहिले नेपाल भएपछि अनि नेपाली हुन्छ। नेपाल भनेको के हो भने भूगोल हो नि। पहिले त भूगोल हुनु पर्यो। हाम्रो देशको भौगोलिक सिमाना, हाम्रो देशको भौगोलिक नक्सा यो संविधानमा लेखेको चाहिँ होइन रहेछ भनेपछि यो निशाना छाप कसले बनायो? नेपाली जनताले बनाए।
90% नेपाली जनताले तपाईँलाई यस्तै गर्नलाई यो संविधान बनाउनलाई तपाईँलाई मत दिएको थियो। आज 14 वर्ष पछाडि आएर भए पनि तपाईँले यसको बारेमा त पुनर्विचार गर्नुपर्ने भयो। यसकारणले गर्दाखेरि त्यो राष्ट्रघाती लोगो अहिलेको भरे प्रधानमन्त्री लगायत राष्ट्रपति लगायत जहाँ जहाँ प्रयोग भएको छ, चाहे नेपाली सेना होस्, नेपाल प्रहरी होस् अथवा जुनसुकै निकायमा होस्, पहिले त्यो लोगो चाहिँ अहिले हटाउनु पर्यो। किनभने नेपाल सरकारले, हाम्रो नेपालको पार्लियामेन्टले, किनभने हामी बहुदलीय व्यवस्था, जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता भन्छौँ, जनताको सम्प्रभु सत्ता र जनताको राजकीय सत्ता प्रयोग गर्ने स्थान भनेको संसद हो। संसदले प्रधानमन्त्रीजीले 6 गते गर्नुभएको यो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर हामीले नक्सा निकाल्यौँ भन्दा जुन गडगडाहट तालीका साथ चाहिँ त्यसलाई समर्थन गरेको छ, त्यसको कार्यान्वयन चाहिँ यो लोगो हटाएर गर्नुहोस्। र अझै अर्को कुरा के हो भने यो संविधान आएपछि न मधेस इज नट नेपाल भन्ने चाहिँ नारा आयो तराईबाट। होइन भनेदेखि मधेस नेपाल होइन भन्ने नारा यही संविधान आएपछि आएको होइन। यसै कारणले गर्दाखेरि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता अब अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो ठाउँमा छ, सुस्ताको कुरा आफ्नो ठाउँमा छ, हाम्रो झापाको राजगढ को भूमि बिचिएको कुरा आफ्नो ठाउँमा छ। ती सम्पूर्ण कुरामा तर पनि फेरि म दोहोऱ्याएर निवेदन गरौँ, हिजोको दिन पनि चिनिया परराष्ट्र मन्त्रालयद्वारा, परराष्ट्र विभागद्वारा लिपुलेक, लिम्पियाधुरा र त्रिदेशीय बिन्दुको बारेमा दुई देशले मात्रै कुरा गर्न सक्दैनन् भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। चीनको पनि कन्सर्न छ र भारतको सेनापतिले जेसुकै कुरा भने पनि त्रिदेशीय बिन्दुको बारेमा हामी छलफल गर्नुपर्नेछ भनेपछि नेपालको भूमि मिचेको छ भन्ने कुरा त भारतीय सेनाध्यक्ष रणबडेले त मन्जुर गर्नुभयो नि हो। अब यो अवस्था हुँदाहुँदै नेपालका संसद सदस्यहरूले यो नेपाल मिचिएको लोगो भिरेर पार्लियामेन्टमा जाने, संसदमा जाने, कानुन बनाउने यो काम कारबाही पहिले यो लोगो खोल्नुहोस् अनि त्यहाँबाट देश र जनताको लागि काम गर्नुभयो भने लोगो जस्तो बनाए पनि भइहाल्यो नि। होइन भने सरकारले हिजो अस्ति जारी गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको जुन नेपालको नक्सा छ त्यो नक्सा सहितको लोगो बनाएर भेट्नुहोस्, तब बल्ल सरकार आफ्नो यो कुरा गर्नलाई त भारतले सोध्नु पर्दैन नि, यो कुरा गर्न त चीनलाई सोध्नु पर्दैन नि। त्यसकारणले आफ्नो लोगो आफूले बनाउनुहोस् र नेपालको निशाना छाप हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भने जस्तै हामी सार्वभौम भई फैलिएका मेची महाकाली भनेर जे भनेका छौँ, हाम्रो सार्वभौमिकताको रक्षा गर्ने कुरा पार्लियामेन्टबाट, संसदबाट सुरु गर्नुहोस्। दिल्लीमा गरेका 12 बुँदे समझदारी लगायतका कुराहरू त्यो राष्ट्रको हितमा छैन भनेका थियौँ र तपाईँले प्रश्न उठाउनु हुँदा म एउटा कुरा तपाईँलाई निवेदन गर्छु, यो देशमा राज संस्थाको अपरिहार्यता छ भन्ने कुरा। जब 62-63 को आन्दोलनको समापन पछि पहिलो पटक यो देशमा पुष्पकमल दाहालजी प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उहाँले नेपालको प्रधान सेनापति हटाउनको लागि तत्कालीन राष्ट्रपति रामवरणजीकोमा नेपाल सरकारको तर्फबाट जे गर्नुपर्ने कुरा त्यो काम कारबाही गर्नुभयो र रामवरण यादवजीले तत्कालीन राष्ट्रपतिले प्रधान सेनापति हटाउनु भएन। त्यो प्रधान सेनापति नहटाएपछि अब आफ्नै टर्म्स पुरा भएर त्यो प्रधान सेनापति सेवानिवृत्त भएर जानुभयो होला। त्यसको 2-3 महिना पछाडि आएर म तपाईँलाई फेरि पनि निवेदन गर्छु, तत्कालीन भारतका कूटनीतिज्ञ अथवा अहिले पनि भारतका कूटनीतिज्ञ श्याम शरणले नेपाल आएर रिपोर्टर्स क्लबमा नेपालको प्रधान सेनापति हटाउने कुरामा, प्रधान सेनापतिको विषयमा भारतले चासो राखेकै हो भनेर भन्नुभयो। एउटा उदाहरण। र अर्को उदाहरण, जब उहाँले तत्कालीन प्रधान सेनापतिलाई हटाउन सक्नु भएन, पुष्पकमल दाहालजीले राजीनामा दिनुभयो। उहाँले राजीनामा दिनुभएपछि माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि माधव नेपालजी प्रधानमन्त्री हुँदा नेकपा त्यतिखेरको माओवादीले 6 दिने नेपाल बन्द गर्यो। त्यो बन्द गर्दा बानेश्वरको आमसभामा पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो नेपाल सरकारसँग म कुरा गर्दिनँ किनभने यसको मालिक दिल्ली बस्छ भनेर भन्नुभयो। यो दुईटा उदाहरण मैले तपाईँलाई किन बताएँ भने हिजो त म फेरि पनि निवेदन गर्छु, प्रचण्डजी अथवा केपी ओलीजी, माधव नेपालजी
शेरबहादुरजी म तपाईँहरू सबैलाई निवेदन गरौँ, हिजो त तपाईँले 62-63 मा आन्दोलन गर्नुहोस् अथवा 7 सालको कुरा गर्नुहोस्, 17 सालको कुरा गर्नुहोस्, 47 सालको कुरा गर्नुहोस्, जतिसुकै खेर पनि आन्दोलन गर्दाखेरि त्यसको मालिक चाहिँ के अरे नारायणहिटीमा बस्दो रहेछ र राजाले जतिखेर राजासँग जतिखेर त्यो माग भयो भने पुरा आउँदो रहेछ भने हिजो यो देशको मालिक नारायणहिटीमा बस्थ्यो। अहिले तपाईँले 62-63 को आन्दोलनपछि त मालिक त दिल्ली पुर्याउनु भएछ नि। अनि यसैले गर्दाखेरि पनि हालाकि अहिले प्रधानमन्त्रीजीले पछिल्लो पटक जे निकाल्नु भएको छ अथवा सरकारले यो जे नक्सा निकालेको छ यसमा मेरो पूर्णतः समर्थन छ, तर त्यतिखेर पनि यो 12 बुँदे समझदारी गर्दाखेरिका लगायतका कुराहरूमा त हरेक घटनामा त तपाईँहरू दिल्ली नै जानुभयो, हरेक घटना परिघटनामा दिल्लीलाई नै मालिक मान्नुभयो, दिल्लीलाई नै पुछ्नुभयो र नेपालमा संविधान बन्दाखेरि पनि दिल्लीले नै नाकाबन्दी गरेको थियो। पटक पटक नेपाली जनतालाई नाकाबन्दी गरेर घुँडा टेकाउने काम भारतले गरेकै हो र राजाको पालीमा मरिचमान सिंह तत्कालीन प्रधानमन्त्रीको पालीमा पनि भारतले नाकाबन्दी गर्दा त तपाईँ राजनीतिक दलहरूले त भारतको कैबिनेटले 3 जना मान्छे अप्पर हाउसमा मनोनित गर्नको लागि राष्ट्रपतिजीलाई पठायो। राष्ट्रपतिजीले त्यो लन्ठ्याएर हल्लाएर हल्लन मल्लन गरेर त्यतिकै अल्मल्याएर राख्नुभयो। जब केपी ओलीजी आउनुभयो अनि उहाँले पठाएका 3 जना नाउँ अनुमोदन गर्नुभयो। भन्नुको अर्थ विद्यादेवीजी पनि त नेकपा एमाले पार्टीबाट आउनुभएको थियो, त्यसकारण शेरबहादुर देउवाजीले गरेको काम कार्यवाहीलाई उहाँले इन्डोर्स गर्नु भएन, अनुमोदन गर्नु भएन। र अझै फेरि अर्को कुरा के हो भनेदेखि अहिले यो जुन अध्यादेश ल्याउने कुरामा सरकारले संविधान मिचेर आदि इत्यादि दल फुटाउने काम कार्यवाही जे गर्यो भनेर भनिएको छ, सरकारको प्रधानमन्त्री आफै एउटा अर्को राजनीतिक दलको संसद सदस्य अपहरण गर्ने कुरामा सत्ताधारी दलका मान्छेहरूको विरुद्धमा पुलिसमा सरकारी वकिलमा उजुर छ। हिजो राजाले त राजा वीरेन्द्रको टाइममा त धीरेन्द्रले तलमाथि गर्यो भन्दा धीरेन्द्रको शिर 5 खोसेको थियो राजा वीरेन्द्रले। अहिले तपाईँले कति कानुन नलाग्ने राजा बनाउनु भएको छ। र अझै पनि भन्नुहोस्, अहिले पनि कोरोना महामारीको बेलामा राजा ज्ञानेन्द्रले 2 करोड त्यो राहत कोषमा अनुदान दिँदाखेरि यिनीहरू अरिङ्गालहरू सम्पत्तिको छानबिन गरौँ भने, ए बाबा तपाईँ केपी ओलीजीको सम्पत्ति छानबिन गर्नुहोस् त। 3 कट्ठा जग्गा र 1 कट्ठा जग्गा र 3 तोला सुन हुने पुष्पकमल दाहालजीले आफ्नो घर परिवारको आफन्त बिरामी हुँदा विदेशमा लगेर उपचार गर्नलाई त्यही सम्पत्तिले पुग्यो, त्यो छानबिन गर्नुहोस् त। त्यति मात्रै होइन, अझै म तपाईँलाई निवेदन गरौँ, कोरोना महामारीले जनता राहत नपाएर मर्या छन्, सडकमा तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू आम सञ्चारको मान्छे। तर अहिले के हो भने 6 करोड, म तपाईँलाई फेरि पनि निवेदन गरौँ, 6 करोड रुपियाँ संसद सदस्यलाई तपाईँले किन बाँड्नु पर्यो? कोरोना कहरले नेपाली मरिराखेका छन्। यो अवस्थामा राजाले 2 करोड नेपाली जनतालाई कोरोना राहत कोषमा दिएको कुरामा यो काम कार्यवाही गर्ने तपाईँले चाहिँ के गर्नु? यस कारणले गर्दाखेरि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि राज संस्थाको अपरिहार्यता छ भन्ने मेरो मान्यता हो। र यो अब तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ? अब नागरिकहरूलाई कसरी बुझाउनुहुन्छ? के छ, कतिको सम्भव छ अब यो अवस्था भइरहँदाखेरि? के छ, निश्चित रूपमा नागरिकहरूले अहिले मलाई लाग्छ नागरिकहरूले यो कुरा बुझेरै सडकमा आइराख्नु भएको छ। अनि नेपाली जनतालाई बुझाउनु पर्ने, नेपाली जनता अहिले हेर्नुहोस् यो इन्फर्मेसन टेक्नोलोजीको युगमा यहाँ एउटा कुरा बोल्यो भनेदेखि अहिलेको भरि अमेरिका विश्व संसार पुग्ने हुन्छ। यसै कारणले गर्दाखेरि राष्ट्र, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको प्रतीक राज संस्था हुन्छ भन्ने कुराको म तपाईँलाई अर्को एउटा उदाहरण दिउँ। जब प्रचण्डजी सत्ताबाट बाहिर निस्किनुभयो र माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँ चाहिँ विश्व वातावरण दिवसमा प्रधानमन्त्रीको हैसियतले भाग लिनको लागि कोपेनहेगन सम्मेलनमा जानुभयो। कोपेनहेगन सम्मेलनमा प्रधानमन्त्रीको हैसियतले उहाँ जाँदा उहाँले आफ्नो चाहिँ मिसेस पनि लिएर जानुभएको थियो, श्रीमतीजीलाई पनि लिएर जानुभएको थियो। र कार्यक्रम स्थलमा पुगेपछि
प्रधानमन्त्रीजीहरू आफ्नो ठाउँमा अथवा राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू आफ्नो ठाउँमा बसेको बेलामा त्यतिखेर अमेरिकाका राष्ट्रपति बाराक ओबामा आएर माधव नेपालजीसँग हात मिलाउनु भयो कुनै औपचारिक चिनजान बिनै। अनि माधव नेपालजीले आफ्नो वासस्थानमा आएर आफ्नो श्रीमतीलाई के भन्नुभयो भने हेर म फुल फुल्ने फुलबारी पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजहरूले गरेको होइन, त्यो फुलबारीलाई फुलाइराख्ने र ए बाबा 100वटा थुङ्गा फुल छन्, त्यो फुलको माला तपाईँले लगाउनको लागि के फुल आफै माला हुन्छ? त्यसलाई त तपाईँले धागोमा उन्नु पर्यो नि। त्यो उनिने धागो चाहिँ राष्ट्रिय एकताको प्रतीक राज संस्था हुन्छ। किनभने रामवरण यादवजीले नेपाली काङ्ग्रेसको तर्फबाट आउनुभएको राष्ट्राध्यक्ष हुनुहुन्थ्यो, सेनापति प्रकरणमा जे गर्नुभयो त्यो तपाईँलाई मैले निवेदन गरेँ। त्यसै गरेर विद्यादेवी भण्डारीजीले अहिले यो सरकारभित्रै रहेको तलमाथिको गतिविधिका कुरामा पार्टीभित्र एमसिसी पास गर्ने नगर्ने भन्ने कुरामा अथवा चाहिँ यो पार्टीभित्रको द्वन्द्वको कुरामा चिनिया राजदूतले जुन प्रकारको सहजीकरणको कुरा गर्नुभयो त्यसलाई विद्यादेवी भण्डारीजीले अध्यादेशको बारेमा जसरी केपी ओलीजीले जे कुरा गर्नुभयो त्यसलाई अन्ध नजरले अन्धभक्त भएर समर्थन गर्नुभयो। यी सबै कुराले गर्दा राष्ट्रिय एकताको प्रतीकै भएन। र फेरि अझै अर्को कुरा के हो भने 12 बुँदे समझदारी गर्दाखेरि यी नेताहरूले दिल्लीमा गएर महात्मा गान्धीको राजघाटमा उहाँलाई प्रणाम गरेर आए। अनि नेपालमा आएर चाहिँ नेपाल राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्ड नेपाल सिर्जना गर्ने नेतृत्व गर्ने पृथ्वीनारायण शाहको शालिगमा चाहिँ लात्ताले हानेर ढाल्नुभयो। यसकारणले गर्दा मधेस इज नट नेपाल भन्ने आवाज उठ्यो नि। हो, अब यो सबै गतिविधिले गर्दा राजा राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ भन्ने कुरा अनुभवले पनि स्पष्ट गरेको कारणले गर्दा नेपाली जनतालाई हामीले भनिराख्नु परेन। नेपाली जनता स्वतःस्फूर्त रूपमा यसको बारेमा जानकार छन्। अब अहिले नै भरे नै हामी यो गर्छौँ यो गर्दैनौँ यो भइहाल्छ भन्ने कुरा भन्दा पनि यसबाट नेपाली जनताले धेरै शिक्षा लिएका छन्। हुनसक्छ 1749मा बेलायतमा पनि ओलिभर क्रमवेलको टाइममा राज संस्था गएपछि त्यसलाई 10 वर्ष पछाडि पुनर्स्थापना भएको थियो। कम्बोडियामा पनि हामीले देखेका हौँ। अहिले पनि राज संस्थाको भूमिकालाई हेरेका छौँ। हालाकि पूर्व राजा भन्छन्, म पूर्व राजा भन्दैन। जे हामीले देखिराखेका छौँ राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा यो देशलाई वाञ्छनीय छ भन्ने कुरा त अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका नेपालका भूमि मिचिएको कुरामा राष्ट्रिय एकता र अखण्डताको लागि कुनै न कुनै शक्ति चाहिने रहेछ भनेर सरकारले पनि जे नयाँ नक्सा निकालेको छ यसले पनि हाम्रो राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा आवश्यक छ भन्ने कुरालाई स्थापित गरेको छ म भन्न सक्छु। हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धन्यवाद यहाँलाई। मलाई पनि मेरा आफ्ना अभिव्यक्त गर्ने जे अवसर दिनुभयो सुनौलो संसारलाई हार्दिक विनम्रताका साथ अभिवादन, धन्यवाद, प्रणाम।